कथाले उसले भन्न खोजेको यो झन्डा एकात्मक धर्म संस्कृतिको हो, यसलाई परिवर्तन गर्नुपर्छ भने असाङ्गीतिक माध्यममा परिवर्तनको चाहिँ कुरालाई त्यहाँ कसरी देखाउने भन्दाखेरि यसलाई ध्वस्त पारेर नष्ट पारिदिन अर्को चाहिँ झन्डाको कल्पना गर्ने भन्ने कुरा न हो। यस्तो खालको आँडे पत्रकार मेरो जिन्दगीमा कहिले भेटाएको छ? नेपाली भएर चाहिँ यस्तो खालको आँडे पत्रकार मैले भने नि, यस्तो आँडे पत्रकार त मैले 52 पत्रकार त तपाईँ भेटाएको छ। तपाईँ एउटा जनजातिको छोरो भएर तपाईँलाई भाषा प्रतिबन्ध लागेको छ, तपाईँलाई धर्म प्रयोग गर्न प्रतिबन्ध लागिरहेछ, अनि तपाईँले त्यसको चासो नभएर तपाईँलाई विकासको चासो, यो आम सोच हो है। यो फेरि आम सोच मैले भनिसकेँ, युवाहरूको सोच। त्यसो भने एकछिन, त्यसो भने हजुरको कसैले पनि विरोध गरेको छैन, हाम्रै समुदायहरूले पनि विरोध गरेको छैन। ल, म तपाईँले चाहिँ मलाई अहिले आरोप लगाउनु भयो होइन, तपाईँले चाहिँ अहिले जुन चाहिँ मलाई अहिले अपव्याख्या गर्नुभयो, तर तपाईँलाई चाहिँ यो आम मैले तर्क गरेँ नि तपाईँलाई, जन के अरे हाम्रो जनजातिहरू हजुरको विरोध गरेपछि मैले तर्क तपाईँलाई दिइसकेँ नि त। यो कन्फेसन हो है, सुन्नुहोस् न, कन्फेसन होइन, म तपाईँको कन्फेसन मेरो होइन, यो त म त तपाईँको कन्फेसन मेरो होइन, तर म चाहिँ जातीय होइन, मेरो कन्फेसन हो, तपाईँको कन्फेसन हो, तपाईँले जे कन्फेस गर्छ मैले त्यही कन्फेस गर्नुपर्छ पनि छैन नि। गेल्जन तामाङले जसरी नै झन्डा जला भन्नुहुन्छन्, त्यस्तै नेपालको राष्ट्र प्रतीक नेपालको नक्सालाई काटेर ह्याप्पी बर्थडे मनाउने प्रधानमन्त्रीको बारेमा के भन्नु? त्यतिखेर त गल्ती विरोध गरेको छौ नि, हामीले पनि विरोध गरेको थियो, उयो विरोधको छोड्दैन, समात्न पर्यो नि, गेल्जन लामा समात्दै उसले विरोध गरेर पुग्छ। संस्कृत भाषामा अथवा खस भाषामा हिन्दू धर्म संस्कृतिको बारेमा परिचय लिए त तपाईँ गुरुङको छोरा त पास हुँदैन, हुन्छ तपाईँ उपास हुन्छ, हुन्छ भन्नु न मलाई, हुन्छ भन्नु मलाई, तपाईँ चाहिँ तपाईँ खस भाषा नेपालीमा म नेपाली पास गरेँ, खस भाषा नेपालीमा म नेपाली पास गरेँ, हामी त पहिले त नेपाली हो नि। होइन होइन होइन, त्यही त तपाईँ जस्तो तपाईँको कम्प्लिटली तपाईँको अनुहार चाहिँ नि गुरुङ भए तापनि तपाईँको आत्मामा त्यो एकल नस्लीयवादी पत्रकार भएर तपाईँ आइराख्नु भएको छ, मैले त्यो देखेँ, मैले त त्यो देखिरहेको छु। सुन्नुहोस् त्यसरी तपाईँ पहिले कसरी नेपाली हुनु सक्छ? तपाईँ जन्मनुभन्दा अगाडि तपाईँलाई के भनेको छ? तपाईँको नाम के? त्यो भन्दा पनि अहिले हामीले के गर्ने अब नेक्स्ट प्रोजेक्ट के, नेपाललाई कसरी समृद्ध बनाउने, नेपाललाई चाहिँ छोडिदिनुहोस् कहाँ, तपाईँको छोडिदिनुहोस्, तपाईँको जिउभरि चाहिँ घाउ आइराखेको छ, घट्दै घट्दै कमिला जस्तो चाहिँ प्लेनमा चाहिँ सीमित हुन पुग्यो। सर, यो देशमा त बाहिरी चलखेलहरूको कारणले तपाईँले बाहिरी छ, तपाईँले जबसम्म छैन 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 यस पटक तपाईँले हाम्रो तपाईँले हाम्रो नेपालमा उखान छ, थैलीको मुख राम्रो मान्नु, नयाँ नक्सा जारी गरी यो राम्रो थियो कि राम्रो थियो, त्यसमा हामी सबै एक ढिक्क भयौँ। हो, मैले के भन्छु भन्दाखेरि यहाँ चाहिँ फेरि मिल्छ है, फेरि पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मान्नुहुन्छ कि मान्नुहुन्न? किन मान्ने मलाई किन मान्ने भन्नुहोस्? पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरेको भए त्यो तपाईँको बुझाएको के भन्नुहुन्छ? तपाईँलाई जन्माउने आमालाई नागरिकता दिन भने तपाईँ सक्नुहुन्छ? देशको प्रमुख अङ्गमा जान दिने कि नदिने? यो देशको प्रमुख अङ्गमा किन जान नदिने? साला, यो वंशको आधारमा नागरिकता लिएको साले चोरहरूले महाकाली जेन के अरे भन्छ के अरे कोशी टनकपुर बेचेर खाइरहेछन्। सरिता गिरीले तपाईँ असाध्य, मैले तपाईँलाई असाध्य बुझ्ने गरेर मैले चित्त बुझाएको छु, तपाईँ फेरि व्यक्ति विशेषको कुरा मैले तपाईँलाई भनिसकेँ। केपी ओलीले महाकाली सुन्नुहोस् यो कुराले हामीलाई चाहिँ ठ्याक्क लिम्बिया धर्ममा पुऱ्याउँछ कि ठ्याक्क पुऱ्याइसक्यो, छोड्नुहोस् त, तपाईँ त्यो ऋषि धमला शैली हुन्छ नि के, जनता जान्न चाहन्छन् भन्छ वा बोल्न पनि दिँदैन, बिचमा डिस्टर्ब गर्छ, त्यस्तो खालको शैली पनि प्रयोग नगर्नुहोस्। उनीहरूले बुद्धिस्टसँग लडेर बुद्धको देशमा आउने एउटा प्रश्न हो यो, म एउटा नेपाली नागरिक, म नम्बर वान नेपालमा कुनै प्रकारको जाने यो केपी ओलीले जस्तो नेपाल जाने रामको जाने के अरे आयोध्य नेपाल हो होइन, आफ्नो चाहिँ देशमा जन्मेको बुद्ध भूमिको उसलाई चिन्ता छैन होइन, संसारले चाहिँ के अरे राम अयोध्यामा जन्मेको छ अहिले चाहिँ होइन नेपालमा जन्मेको हो भन्ने कुराहरू, यस्तो खालको चाहिँ धार्मिक सद्भाव चाहिँ बिथोल्ने खालको चाहिँ अभिव्यक्ति दिने पक्ष म छुइनँ। तपाईँ नितान्त कुनै व्यक्ति कुनै संस्थाबाट परिचालितको रूपमा तपाईँ यहाँ प्रश्न गरिराख्नु भएको छ, यो कुरा एकदमै नेपाली भएर अगाडि बढ्दा त सजिलो हुन्थ्यो होला नि, राजा पनि व्रत डिबेट गरेपछि हामीले सिरिपेज खोलेर सडकमा चाहिँ हामीसँग राजनीति गर्न आउनु पर्यो, तपाईँ डिबेटै गऱ्यो भने पत्रकारको आइडी फुकाल्ने अनि मसँग चाहिँ टेबलमा बसेर
मजाले डिबेट गर्ने। जस्तै ऱ्याप गाउने भन्दैमा, ऱ्याप भनेपछि अब कुरीतिहरूलाई चाहिँ उजागर गर्ने होइन, भन्डाफोर गर्ने भन्दैमा होइन, विद्रोह गर्ने भन्दैमा, जस्तै मेरो गुरुङ यो ड्रेस पहिचानको हजुरको शेर्पा ड्रेसलाई कुनै एउटा व्यक्ति ड्रेस जलाएछ, त्यस्तो जलाइदियो भने ड्रेस जला भन्नु, म त्यो जलायो भने के गर्छु, जुन दिन जला त्यति नै कुरा गरौँ ल। यो हाइपो ठाउँ मैले उत्तर दिनमा जान्दैन। तपाईँ अमेरिकामा जानुहोस्, तपाईँ न्यायालयमा जानुहोस्, सरकारी कार्यालयमा जानुहोस्, आई डोन्ट अन्डरस्ट्यान्ड इङ्ग्लिस भन्यो भने उसले के भन्छ, ओ सरी देन वाट ल्याङ्ग्वेज डु यु स्पिक भन्छ। आई स्पिक जाने शेर्पा भन्यो भने ओके प्लिज वी डोन्ट ह्याभ अ इन्टरप्रेटर नाउ, मसँग अहिले जाने दो भाषा छैन, कम आफ्टर वान विक आई विल फाइन्ड वान शेर्पा इन्टरप्रेटर एन्ड आई विल इन्टरभ्यू यु भन्छ। त्यहाँ चाहिँ मल्टी कन्ट्रीको चाहिँ मल्टी कन्ट्री नै त हो नि त बाबा, किन होइन, मल्टिनेसनालिटी हो यो हो। तपाईँ मैले भने नि दुर्भाग्य मलाई, म ठान्दछु कि तपाईँ जस्तो एउटा जाने जनजाति पत्रकारले जनजातिको मुद्दा नबुझ्ने, तपाईँ सबै कुरा नेपाली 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 भित्र तपाईँले सबै कुरा चाहिँ अटाउनु पर्ने, यो कुन चाहिँ तपाईँ अद्भुत जाने भूतको जाने के अरे रूपले तपाईँ आइराख्नु म बुझिरहेको छैन। नमस्कार आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ अङ्काजी शेर्पा सर, यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ। धन्यवाद। हजुरको पार्टीमा पार्टीको जिम्मेवारी र डिटेल्सहरू बताइदिनुहोस्, त्यसपछि हामी आजको म के अरे सर्वप्रथम पार्टीभन्दा पनि म नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव हुँ र एउटा जनजाति अभियन्ताको रूपमा चिनेको छु, र अहिले म जनता समाजवादी पार्टीको म केन्द्रीय सदस्य छु। जनता समाजवादी पार्टीमा को को हुनुहुन्छ सबै? अब जनता समाजवादी पार्टी अब नेपालको अहिलेसम्मको पार्टीमा एउटा समावेशी पार्टी, जाति समुदायगत रूपमा त्यो समावेशी पार्टी छ। अब त्यसमा हाम्रा अध्यक्ष अहिले दुवै महन्त ठाकुरजी र उपेन्द्र यादवजी हुनुहुन्छ, वरिष्ठ नेतामा डाक्टर बाबुराम भट्टराई अनि हाम्रो महेन्द्र के अरे सरी राजेन्द्र महतो र हाम्रो चाहिँ अशोक राई चाहिँ वरिष्ठ नेताको रूपमा हुनुहुन्छ। यो अहिले अत्यन्तै कन्ट्रोभर्सीको रूपमा आएको छ, यो झन्डा जलाएको जुन छ भिडियो छ एकजना ऱ्यापर भनेर, यस विषयमा तपाईँको चाहिँ धारणा बुझौँ, त्यसपछि अनि हामी फेरि जनताले यतिखेर के भुलिरहेको छ, युवाहरूले के भुलिरहेको छ यस सन्दर्भमा, त्यसपछि जनताको प्रश्नहरू हजुरसँग चाहिँ म अगाडि बढाउँछु। यो एउटा सङ्गीतकर्मीले आफ्नो सङ्गीतको माध्यमबाट जसरी गाइनेले होइन विभिन्न जाने वेदनाका कथाहरू, एउटा गरिब जनताको वेदनाका कुराहरू, भूपुसानीका वेदनाका कुराहरू, आमा जाने अब छोराहरू जाने खाडी मुलुकमा काम गर्न जाँदाको जाने बिउका वेदनाका कुराहरू जुन सुनाउँछन्, त्यस्तै आदिवासी जनजातिहरूले यो देशको 250 वर्षको यो एकल हिन्दूवादी राज्य सत्ताबाट उत्पीडन परेका ती वेदनाका कथा गेल्जन लामाले आफ्नो एउटा साङ्गीतिक असाध्य अत्याधुनिक साङ्गीतिक माध्यम भनेको ऱ्याप हो। अहिलेका युवाहरूले यो ऱ्याप नबुझ्ने साथ संसारमा युवा नै हुन्न, र यो ऱ्याप आफैमा एउटा चाहिँ विद्रोही चाहिँ सङ्गीत हो। यो त्यो ऱ्यापले पनि जसरी चाहिँ गायनीहरूले चाहिँ वेदना कथा सुनाउँछन्, त्यस्तै गरेर चाहिँ ऱ्यापरहरूले पनि अधिकतम विद्रोहको चाहिँ सन्देशहरू दिनेछन्। त्यही कारणले चाहिँ यो एउटा चाहिँ साङ्गीतिक यात्रा, यो साङ्गीतिक सन्देश हो। अङ्काजी सर, म पनि गुरुङ भएको नाताले र हजुर पनि एउटा शेर्पा भएको सन्दर्भमा हामी सायद एउटै समुदायमा पर्ने भएकोले त्यही कारणले पनि आजको यो इन्टरभ्यूको माहौल बन्यो। अब के भनिरहेको छ भने हामी अब यो पुरानो सोचभन्दा अगाडि बढ्नुपर्छ, हामी यो जातीयताको कुरा भन्दा त्यसपछि यी जुन कन्ट्रोभर्सीका कुराहरू भन्दा हामी चाहिँ अगाडि बढेर कसरी विकास गर्ने, आविष्कार गर्ने होइन, देशलाई चाहिँ कसरी समुन्नत बनाउने भन्ने अहिलेको चाहिँ युवाहरूको आवाज छ कि, जो बौद्धिक जो पढे लेखेका युवाहरूको छ, त्यही कारणले यसमा चाहिँ कन्ट्रो एकदमै त्यो ग्याप भयो हेर्नुहोस् है। अनि त्यो भएको हुनाले पनि आज हामी एउटै समुदाय भएको हुनाले पनि आज तपाईँले हाम्रै समुदायहरूले नमानिरहेको स्थिति पनि छ होइन। आङ्काजी शेर्पाले कुन चाहिँ यो एउटा भिजन लिएर हिँडिरहेको छ भनेर नमानिरहेको स्थितिहरूमा र यो अहिले कन्ट्रोभर्सीको भएको हुनाले आज चाहिँ हजुर यो इन्टरभ्यूको चाहिँ एकदमै खोजेको विषय रह्यो है हाम्रो समुदायहरूलाई पनि, त्यही कारणले अब हामी जात जातिभन्दा माथि उड्ने कि भन्ने अहिलेको युवाहरूको सोच है, त्यो चिन्ता छ फेरि तपाईँपट्टि एकदमै चिन्ता छ। यो भनेको अब चाहिँ
यो सोचबाट चाहिँ प्रतिनिधित्व गर्नुहोस् न त आङ्काजी शेर्पाले किन पुरानो चाहिँ कुराहरू ल्याएर चाहिँ फेरि यो देशलाई चाहिँ भर्खालमा पारिराखेको हुन्छ. हामी विकासको कुरा गरौँ होइन, अमेरिका युरोपमा चाहिँ जसरी चाहिँ कसरी विकास भइरहेको छ त्योमा हामी लागौँ न, त्यसमा चाहिँ आङ्काजी शेर्पाले चाहिँ प्रतिनिधित्व गरोस्, हामी एकदम सहयोग गर्न तयार छौँ भनेर त्यो त्यसले के गर्छ भन्दाखेरि भोलि यो यदि तपाईँले यो सन्दर्भलाई यो अहिलेको पढे लेखाको युवाहरू अथवा बौद्धिक युवाहरूलाई तपाईँको त्यो सोचलाई चाहिँ तपाईँले प्रतिनिधित्व गर्नुभयो भने भोलि त यो देश चलाउनु पनि सक्नुहुन्छ नि. त्यही कारणले तर अहिले जुन चाहिँ तपाईँ जुन लाइनमा हिँडिराख्नु भएको छ एउटा जनताको र युवाहरूको चाहिँ यो प्रश्न थियो. त्यही कारणले चाहिँ यसले सधैँभरि आङ्काजी शेर्पालाई चाहिँ त्यही तलै अल्मलाएर रहने तर देशको चाहिँ एउटा बागडोर सम्हाल्ने त्यो एउटा चाहिँ संविधान लेख्न सक्ने अथवा एउटा देशले प्रतिनिधित्व गर्ने ठाउँमा चाहिँ यो घिसराईले यो सन्दर्भले चाहिँ तपाईँलाई त्यहाँ पुर्याउँदैन भन्ने आम तपाईँकै हाम्रै समुदायको गुरुङ मगर राई लिम्बू सबै एउटा समुदायकोले चाहिँ त्यो भनिरहेको छ र जात जातिमा हामी नलगाउँ अब हामी एकै नेपाली हौ अहिले भनेर चाहिँ यसरी लागेको छ. ग्लोबलाइजेसनको जमाना आइसकेको छ होइन, ग्लोबल भिलेजको एउटा कन्सेप्ट आएको छ. त्यही कारणले अबको नयाँ युवाहरूलाई तपाईँले सम्बोधन गर्न सक्नुपर्छ भन्ने पनि एउटा बुझाइ छ. यसमा तपाईँको के छ राय? अब साथीहरू युवाहरूको चासोलाई मैले अन्यतामा ठान्दिनँ. आदिवासी जनजाति युवाहरू होस् चाहे यो देशका जुन अन्य खस आर्य समुदायका युवाहरू होस्, यो देशमा किन आदिवासी जनजातिहरूले, मधेसीहरूले, होइन, दलितहरूले, मुस्लिमहरूले, महिलाहरूले आफू माथिको विभेदका कुरा उठाइरहन्छन् भन्दाखेरि पनि मैले भने यो देशमा हिजो राणा फालेर पञ्चायत आयो, पञ्चायत फालेर बहुदल आयो, बहुदल आएर गणतन्त्रात्मक सङ्घीय राज्य व्यवस्था आयो, होइन. तर यसरी चाहिँ धेरै राजनीतिक परिवर्तन हुँदा पनि नेपालमा विद्यमान यो जातको आधारमा गरिने विभेद, भाषाको आधारमा गर्ने विभेद, धर्म संस्कृतिको आधारमा गर्ने विभेदहरूमा चाहिँ त्यो समाप्त भएन. त्यस कारणले जबसम्म राज्यबाट गरिने यो प्रकारको विभेद, जस्तै तपाईँलाई म अहिले उदाहरण दिउँ, आम युवा साथीहरूले बुझ्नुहुन्छ, तपाईँको हामी आदिवासी जनजातिहरूको के अरे चाडपर्व ल्होसार, साकेलाई उधौली उभली, माघे सङ्क्रान्ति, छठ जितीय पर्व, महपूजा, होइन, चक्सोक्ताङ, होइन, यी सबै चाडपर्वमा प्रजातन्त्र बहाली भएपछि हामीले सार्वजनिक एक दिनको बिदा पाइराखेको थियौँ. अहिले आएर त्यो बिदा कटौती गरेर हामीले बिदा दिएको छैन. अब बिदा कटौती भयो भने कराउने कि हैट यो छोडिदेऊ, अब हामी यता विकासमा लागौँ भन्ने कटौतीहरू भयो. तपाईँले जुन चाहिँ आदिवासी समुदायको जुन चाहिँ यो मागहरू उठान गर्नुभएको छ नि, यो त जब तपाईँ पावर सेन्टरमा मात्र गएपछि मात्रै हुन्छ. तपाईँ जाने बाटो नै अरू दुईटा. अब हेर्नुहोस्, यो परिवर्तनहरू दुई प्रकारले हुन्छ. एउटा ब्यालेट, ब्यालेट भनेको चाहिँ नि भोटको राजनीतिबाट जाने हो. अब भोटको राजनीति पनि तपाईँको पार्टीले उठाएका मुद्दाहरू, तपाईँको अभियन्तालाई जनता बिच यसरी चाहिँ नबुझाइकन जनताले विश्वास गरेर तपाईँलाई मत दिने आधार पनि रहँदैन. अर्को चाहिँ माओवादी जनयुद्ध जस्तो ब्यारलको शक्तिबाट राज्य सत्ता कब्जा गर्ने. त्यही कारण अहिले हामी नितान्त ब्यालेटको चाहिँ माध्यमबाट राज्य सत्तामा पुग्ने र जनतालाई हामीले भनेका विश्वास दिलाएका कुराहरूको आधारमा त्यो चाहिँ संविधान संशोधन गर्ने हाम्रो बाटो हो, त्यो बाटो हो. त्यस कारणले छुट्टी काट्यो, होइन, यता थारू घुँगी जुन टिपेर खाने थारू मार्न मार्दाखेरि त्यो मार्ने अपराधीलाई राज्यले 10 लाख रुपियाँ दाम तिरेर उसलाई दण्डित हुनबाट जोगाइयो. अनि यस्तो अवस्थामा हामी अब विकासको कल्पना कसरी गर्छौँ? यता पर्वतीय भाषालाई अदालतको भाषा, सरकारी कामकाजको भाषा, अनि तपाईँको गुरुङ शेर्पा राई लिम्बू तामाङहरूको भाषालाई उसकै गाउँपालिकाको भाषा पनि नबनाइसकेपछि अब तपाईँको लागि विकास ठुलो कि भाषा ठुलो? यो मान्नु तयार छैन कि किन नमान्ने? जस्तै अहिले युवा पढेका युवाहरू किन नमान्ने? मलाई चाहिँ अमेरिकाबाट युवा मलाई हाम्रै समुदायले चाहिँ प्रश्न गरेको छ के छ त्यही भनेको छ कि होइन हामी यतिखेर आङ्काजी शेर्पा सरले जुन जातीयताको मुद्दा उठाइराख्दाखेरि हाम्रो यहाँ चाहिँ अमेरिकामा विकास भयो कसरी चाहिँ टेक्नोलोजीको अझै यसलाई विस्तार गर्नुपर्छ भनेर चाहिँ हरेक उमा चाहिँ विकास भइरहेको छ. एकदम ठिक छ, मैले कुरो बुझेँ, तपाईँको कुरो बुझेँ.
त्यो अमेरिकाबाट प्रश्न गर्ने मित्रलाई स्मरण तपाईँले गराउनु पर्यो। अमेरिका भनेको विकसित प्रजातान्त्रिक मानव अधिकार भएको देशमा हिजो अस्ति मात्रै एउटा अश्वेत युवा काला जाति युवा जर्ज फ्लोइडलाई 10 मिनट चाहिँ घाँटी थिचेर मार्दाखेरि त्यहाँ कुन प्रकारको जाने आन्दोलन उठ्यो? जबसम्म प्रजातन्त्र स्थापित होस् चाहे देश विकसित मुलुक होस् राष्ट्र मुक्तिको सवालहरू जब कुनै जाति वर्णको आधारमा मान्छेमाथि विभेद हुन्छन् कानुन लादिन्छन् भने त्यहाँ विद्रोह हुन्छ। त्यसकारणले त्यो आधुनिक वैज्ञानिक युगको कल्पना गर्ने अमेरिकामा बसेर नेपालको बारेमा प्रश्न गर्ने नैतिकता त तपाईँले म छैन भन्छु नै, किनभने तपाईँले आफ्नो देश सपार्नको लागि त यहाँ बस्नु पर्यो नि, होइन? आफ्नो देश छोडेर पलायन भएर तपाईँ किन अमेरिकामा जानु पर्यो भन्दा युवाहरूलाई यो देशमा बस्नु बाध्य बनाइएन के हो किन हो त त्यही त मैले भन्दैछु त नेपालका अधिकांश युवाहरू जसले विदेशी भूमिलाई चाहिँ समृद्धशाली बनाएछ विकसित बनाएछन् त्यो युवाहरू नेपालमा खपत नहुनुको कारण के हो भन्दाखेरि यहाँका नस्लवादी राज्य सत्ताहरूले त्यो प्रकारको चिन्तन नै भएन। अनि अब त्यसरी चाहिँ मैले भने चाहिँ अमेरिका जस्तो चाहिँ एउटा शक्तिशाली चाहिँ राष्ट्र होइन डोनाल्ड ट्रम्पलाई चाहिँ आज चाहिँ आछु आछु बनाउने आन्दोलन भयो त्यो के को आधारमा भन्दाखेरि अहिले पनि अमेरिकामा काला जातिहरूमाथि वर्णको आधारमा विभेद गरिँदाखेरि त्यहाँ त सबभन्दा सौभाग्य कुरा के भन्दाखेरि एउटा काला जातिमाथि वर्णको आधारमा जुन प्रकारको चाहिँ विभेद भयो त्यसको पक्षमा त इभन चाहिँ त्यहाँका चाहिँ गोराहरू पनि उभियो नि। अब यहाँ चाहिँ तपाईँको चाहिँ के अरे जाजरकोट र चाहिँ रुकुममा त्यत्रो चाहिँ 10-6 जना चाहिँ दलितहरूको नरसंहार भयो, त्यही कारण अब यहाँ मानिसको जातको आधारमा कानुन लादिन्छ मानिसको जातको आधारमा चाहिँ कारवाही हुन्छ। तपाईँले आफ्नो तरिकाले चाहिँ आफ्नो लयमा भागा हान्ने भयो कि जसले चाहिँ आफ्नो सन्दर्भलाई जोडेर चाहिँ त्यो मुद्दालाई अगाडि ल्याउनु कसरी हुन्छ आफ्नो कुरालाई अगाडि ल्याउने सन्दर्भ मात्र भयो जस्तै अमेरिकाको जुन कालो जातिको जुन अहिले त्यो मृत्यु भयो भने त्यो उसले गरेका गल्तीहरूको कारणले त्यो एउटा व्यक्ति त्यो गलत थियो र त्यहाँको चाहिँ प्रशासनले प्रहरीहरूले घुँडा टेकेर चाहिँ आम माफी पनि मागेको युज हो युद्धहरूमा तर त्यसलाई चाहिँ जातीयतासँग गएर जोड्यो यदि त्यो मरेको त्यो गलत त थियो सो अहिले चाहिँ ओल्डले नै कसैले यो मिडियाले मात्रै भन्नु ओल्डले भनिसकेको छ त्यो गलत त हो तर त्यहाँ चाहिँ सेतो मान्छे पनि मर्न सक्थ्यो नि तर त्यहाँको चाहिँ घटनाको प्रवृत्तिहरू क्राइम अफ द सिन त के थियो भन्ने कुरा त्यो अर्कै पाटो हो तर चाहिँ त्यहाँ चाहिँ त्यो ऱ्यासिस्टको त्यो सन्दर्भमा चाहिँ जोडेको होइन त्यहाँ त्यो घटनाको र अब अहिले अर्को कुरा आएर फेरि चाहिँ हाम्रो यो अहिले फेरि हाम्रो चाहिँ यो जाजरकोट घटना पनि कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ त्यो जातीयताको कुरा हो होइन त्यहाँ मुद्दा कसैको एउटा चाहिँ छोरी चेलीमाथि गरेको सन्दर्भ त्यो गरेको त्यो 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 खालको प्रश्न तपाईँ जस्तो पत्रकारबाट मैले अपेक्षा पनि गरेको छुइनँ। संसारले नै के अरे तथ्याङ्कले अनुसन्धानले पुष्टि गरेको कुरालाई तपाईँ पत्रकारले यसरी मङ्ग्याएर सोध्ने चाहिँ अधिकार तपाईँलाई छैन। तपाईँ सुन्नुहोस् अमेरिकाको मानव अधिकारवादी संस्थाले गरेको अध्ययन अनुसन्धानमा जब काला जातिबाट अपराध हुन्छन् ऊ माथि बर्बरतापूर्ण दमन र शोषण हुन्छन् यस्ता घटनाहरू एउटा काला जातिले सानो जाने अपराध गर्दाखेरि बन्दुक तेर्साएर मारिहाल्नु पर्ने होइन अर्को जन्म जातिले चाहिँ गर्दाखेरि हत्कडी लाउने त्यो प्रचलन अमेरिकामा धेरै पटक त्यो घटना घट्यो। यो जर्ज फ्लोइड मात्र पहिलो घटना होइन यस्तो घटनाहरू धेरै भयो त्यही कारण यसलाई तपाईँले चाहिँ बाँगेर जुन यो चाहिँ जातिवादी जुन के अरे रूपमा चाहिँ आन्दोलन उठा भन्नु त्यो तपाईँको सरासर गल्ती हो। अब यहाँ तपाईँ कल्पना गर्नुहोस् शेरबहादुर तामाङ मन्त्री पदबाट ऊ निलम्बित भयो किन भन्दाखेरि उसले एउटा मुख उसको जिब्रो चिप्लियो। शेरबहादुरभन्दा गल्ती गर्ने 4 अर्ब भ्रष्टाचार गर्ने मन्त्री अहिले पनि मन्त्री खाइरहेछ। अहिले जातको आधारमा यो विभेद भयो कि भएन? अनि गेलजन तामाङले जसरी चाहिँ झन्डा जलाए भन्नुहुन्छन् त्यस्तै नेपालको राष्ट्र प्रतीक नेपालको नक्सालाई काटेर ह्याप्पी बर्थडे मनाउने प्रधानमन्त्रीको बारेमा के भन्यो? त्यतिखेर त गल्ती विरोध गरेको छौ नि हामीले पनि विरोध गरेको थियो विरोधको छोड्दैन समात्न पर्यो नि गेलजा लामा समात्दै उसले विरोध मात्रै गरेर पुग्छ त्यसो भए उस गेलजाको पनि विरोध मात्रै गरोस् न किन समात्ने हो तपाईँ त्यही हो तपाईँ जस्तो पत्रकारहरूले अध्ययन अनुसन्धान बिना सथै ढङ्गले मनगण्य प्रश्नहरू गरेर सब्जेक्ट विषयवस्तुलाई विषयान्तर नगर्नु। नेपालमा जो युवाहरूले अङ्काजीले जातीय कुरा उठायो भन्छ अहिले पनि मानिसलाई जातको आधारमा यहाँ विभेद छ। जबसम्म ती विभेदका कुराहरू उन्मूलन हुन अघि मैले उदाहरण दिएँ उहाँलाई हिजो चाहिँ
के भन्छ राणाको विरुद्धमा ककले लडे, टङ्क प्रसाद आचार्यले लडे, धर्मभक्त माथेमाला लडे, दशरथ चन्द्रले लडे, होइन अब सबैले समाते। टङ्क प्रसाद आचार्यलाई किन जाने के अरे मृत्युदण्ड दिएन भने बाहुन मारे पाप लाग्छ न उसलाई चाहिँ छोडिदिए। त्यो प्रचलन त अहिले पनि निरन्तर त पायो नि। त्यो म चाहिँ के चाहिँ एउटा कन्फ्युसन गर्न चाहन्छु भन्दाखेरि हाम्रो समुदायहरूमा चाहिँ हाम्रो समुदायहरूले नेपालमा पढेर अथवा होइन त्यो लेभलमा जान कम एकदम कम भइरहेको छ। जस्तै हामी आर्मीमा जान्छौँ होइन, ब्रिटिस लाउरी हुन जान्छौँ, इन्डियामा भर्ती हुन जान्छौँ, त्यो पनि त हाम्रो एउटा चाहिँ त्यो पनि एउटा ब्रिटिस लाउरी हुन त्यति सजिलो छ नपढेको नपढे हिजो पो जन के अरे विश्वयुद्धमा चाहिँ गोली हानेर चाहिँ मर्नका लागि पठायो। अब अहिलेको ब्रिटिस सेना हुनु यहाँको चाहिँ सेक्सन अफिसर हुनुभन्दा कम चाहिँ जटिल छैन। त्यसमा बौद्धिक ज्ञानको आवश्यकता पर्छ, शारीरिक तन्दुरुस्तीको आवश्यकता पर्छ। त्यही कारण ब्रिटिस सेनालाई तपाईँले चाहिँ त्यो ढङ्गले चाहिँ सोच्नु भएन। तपाईँको एकदम जाने मैले प्रश्न कुरा बुझिसकेँ कि नेपालमा आदिवासी जनजातिहरू किन पछाडि परे भन्ने कुरामा किन जाने के अरे कर्मचारीजीको क्षेत्रमा किन नेपालका आदिवासी जनजातिहरू यहाँका आदिवासी जनजातिहरूमा शिक्षा क्षेत्रमा त्यति प्रहरौ छ तर के भन्दाखेरि यहाँ बसेर नष्टीय चिन्तन भएका शासकहरूको अगाडि उसले आफ्नो क्षमता प्रदर्शन गरेर आउन सक्ने। कुलमान घिसिङलाई त अहिले यत्रो क्षमता प्रदर्शन गरेर उसलाई चाहिँ धराशायी बनाउने षड्यन्त्र भइराखेको छ। त्यो त अहिले त आम सबै तीन करोड जनताले सपोर्ट गरिरहेको छ नि। हो त्यही त मैले भने कुलमान घिसिङ भएको नाम ठीक छ। कुलमान घिसिङलाई हामीले भन्यौँ अनि कुलमान घिसिङ सायद आज आदिवासी जनजाति को जाने आन्दोलन नहुँदो त कुलमान घिसिङलाई उसले कुन जमानामै त्यो प्राधिकरणबाट यहाँका जाने दलाली जाने के अरे कर्मचारीहरूले उसलाई टिपेर फालिसके मान्ने कुरा भएन। उसको स्थापना पनि हाम्रै आन्दोलनबाट भएको हो। त्यस कारण म के भन्छु भन्दाखेरि त्यो त राम्रो पक्ष हो नि, फेरि राम्रो पक्ष हो त्यो। त्यही कारण हामी नपढेर सबै साथ दिनु छ, हामी नपढेर होइन, हामी नपढेका मान्छे भएकोले यस्तो भएको होइन। हामीले पढेका हौँ तर हाम्रो अनुहारको आधारमा हामीले त्यहाँ सिलेक्सन छौँ। जस्तै तपाईँलाई म उदाहरण दिन चाहन्छु, मैले जिन्दगीमा मेरो सपना थियो म प्रहरी बन्ने। मैले पढिसकेपछि प्रहरीमा मैले चाहिँ निवेदन दिएँ। अहिले प्रहरी प्रतिष्ठान महाराजगञ्ज जहाँ राष्ट्रपति भवन छ उतापट्टि त्यो चौरमा 24 चक्कर मैले लाएँ तर त्यहाँ मन्त्रीका बाहुनका छोराछोरीहरू जसले 10 चक्कर पनि लाएछन् आइजिपीका नाता गोतालाई के भन्यो भन्दाखेरि ल उहाँ साहबको चाहिँ अघि नै 22 चक्कर पुग्यो भन्छ। 10 चक्कर ननाउने मान्छेलाई 22 चक्कर पुऱ्यायो भने लायो भनेर चाहिँ भित्रभित्र मिलाएर पास गराउने अनि 23 चक्कर लाउने हामीहरूलाई चाहिँ तान्ने मान्छे भन्ने मान्छे नभएपछि त्यहाँ छान्ने कुरा भएन। त्यो त ब्युरोक्रेसीमा चाहिँ एकदमै इरर छ नि त्यो त मान्छे हो। त्यो इररको विरुद्धमा हामीले लड्ने हो। भाषा प्रयोग म तपाईँलाई भन्छु नि, संस्कृत भाषामा अथवा खस भाषामा हिन्दू धर्म संस्कृतिको बारेमा परीक्षा लिए त तपाईँ गुरुङ्गो छ त पास हुँदैन, हुन्छ तपाईँ पास हुन्छ हुन्छ भन्नु न मलाई, हुन्छ भन्नु मलाई तपाईँ चाहिँ तपाईँसँग खस भाषा नेपालीमा सुन्नु। अब त्यसपछि तपाईँलाई अर्को त्यसलाई उल्टाइदिउँ, गुरुङ भाषा तमु भाषामा लोसारको बारेमा निबन्ध प्रतियोगिता गऱ्यो भने कसले जित्छ? हो त्यही कारण नेपालको के अरे भनौँ न लोक सेवा आयोगको परीक्षा प्रणालीहरू नेपालका ऐन कानुन अब त्यस्तो खालको बनाएको छ कि आङ्काजी सर मैले चाहिँ हजुरलाई अहिले तपाईँको विरोध भन्दा पनि यो त जनताहरूले बुझिरहेको छ, एनालाइसिस गरिरहेको छ, नबुझ्दै अब तपाईँले किन सबै सम्पूर्ण चाहिँ आदिवासी समुदायको अझै हाम्रै समुदायको प्रतिनिधित्व गर्न सकेन भन्ने मूल एजेन्डा रह्यो किन भन्दाखेरि तपाईँलाई एनालाइसिस गरिरहेको छ तर तपाईँ हिँड्ने बाटो अथवा नेपाली हामी त पहिले त नेपाली हो नि होइन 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 त्यही त तपाईँ जस्तो तपाईँको कम्प्लिटली तपाईँको अनुहार चाहिँ नि गुरुङ भए तापनि तपाईँको आत्मामा त्यो एकल नस्लीयवादी पत्रकार भएर तपाईँ आइराख्नु भएको छ। मैले त्यो देखेँ, मैले त त्यो देखिरहेको छु। सुन्नुहोस् त्यसरी तपाईँ पहिले कसरी नेपाली हुन सक्छ? तपाईँ जन्मनुभन्दा अगाडि तपाईँले के भनेको छ? तपाईँलाई चाहिँ तपाईँको नाम के?
तपाईँको नाम के नेपाली भनेर लामाले चाहिँ नामकरण गर्यो, तपाईँ पनि गुरुङ भनेर नामकरण गर्यो, तपाईँको नौरानमा के राख्यो लामाले? नेपाली भनेर नाम राख्यो, गुरुङ भनेर तपाईँलाई पुकार्यो, आमाले पनि बाबु पनि गुरुङ भनेर चाहिँ पुकारेपछि तपाईँलाई आँखा खोलेर आमा आमा भन्न सिक्यो। तपाईँको पहिलो पहिचान आफ्नो जाति समुदाय हो तपाईँ गुरुङ। तपाईँ नेपालमा 18 वर्ष हुँदाखेरि नागरिकता लियो, तपाईँ नेपाली गुरुङ। तपाईँ अमेरिकामा नागरिकता लियो तपाईँ अमेरिकन गुरुङ। तपाईँ अफ्रिकामा गएर चाहिँ नागरिकता लिनु भने अफ्रिकन गुरुङ। गुरुङ भन्ने चाहिँ त्यो तपाईँको तमु गुरुङ तपाईँको पहिचान हो जुन त्यो आम। त्यही कारण अहिले तपाईँलाई यहाँ उहिले जाने के पञ्चायतको नारा हो क्या, तपाईँले भनेको चाहिँ उहिले पञ्चायत काल भन्थ्यो, सबै पञ्च नेपाली सबै के अरे पञ्च के अरे सबै पञ्च नेपाली सबै नेपाली पञ्च, त्यस्तो हुनसक्छ अहिले? त्यो भन्दा पनि अहिले हामीले के गर्ने अब नेक्स्ट प्रोजेक्ट के, नेपाललाई कसरी समृद्ध बनाउने, नेपाललाई चाहिँ तपाईँको छोड दिनुहोस्, तपाईँको जिउभरि चाहिँ घाउ आइराखेको छ, तपाईँको जिउभरि रोग छ, अनि त्यो रोगको झन् औषध उपचार नगरिकन शारीरिक व्यायाम गर्नु र स्वास्थ्यकर हुँ भने चाहिँ त्यो मिल्ने कुरा हो? नम्बर वान त देश किन समृद्धिशाली बन्न सकेन? देश विकास हामीसँग जाने स्वतन्त्र भएको जापान कहाँ पुगिसके? हामीसँग के अरे एयरलाइन्स खोलेका चाहिँ थाइल्यान्ड कहाँ पुगिसके? हामीसँग दुईवटा जेट प्लेन हुँदाखेरि थाइसँग एउटा जेट प्लेन थिएन, त्यसले आज संसारभरि चाहिँ आफ्नो जान के अरे संयन्त्र विकास गर्यो। नेपालको एयरलाइन चाहिँ यत्रो जेटबाट चाहिँ तपाईँको चाहिँ घट्दै घट्दै कमिला जस्तो चाहिँ प्लेनमा चाहिँ सीमित हुन पुग्यो। तपाईँले बाहिरी छ, तपाईँले जबसम्म छैन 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 यसपटक तपाईँले हाम्रो नेपालमा उखान छ, थैलीको मुख राम्रो बान्नु साथीलाई चोरको दोष नलाउनु भने। हामी घरि भारतलाई देखाउँछौँ, घरि चिनलाई देखाउँछौँ, घरि अमेरिकालाई देखाउँछौँ, आफू सही ढङ्गले काम नगर्ने अनि गल्ती भएपछि अर्काको टाउकोमा दोषारोपण गर्ने, घरि चिनले यस्तो गर्यो, घरि भारतले यस्तो गर्यो, घरि अमेरिकाले यस्तो गर्यो, घरि रुसले उस्तो गर्यो। यसपटक नक्सा हामीले पारित गर्दाखेरि हाम्रो आन्तरिक राष्ट्र एकता बलियो भयो, हामी ठिक भयौँ, कसैले हामीले के भन्नु सकेन। यो राम्रो कस्तो थियो यो मैले त्यही भन्दैछु त, जब हाम्रो बिचमा आन्तरिक राष्ट्र एकता बलियो हुन्छ हामीले कसैलाई दोषारोपण गर्नु पर्ने, हामी आफै आफ्नो नयाँ नक्सा जारी गरी यो राम्रो थियो कि राम्रो थियो, त्यसमा हामी सबै एक ढिक्का भयौँ। हो मैले के भन्छु भन्दाखेरि मिल्छ है, मैले के भन्छु भन्दाखेरि कमसेकम राज्यले होइन, यदि म नेपाली हुँ भन्छ भने मेरो भाषालाई सम्मान गर्नु पर्यो, यदि चाहिँ तपाईँ गुरुङ पनि नेपाली हो भने तपाईँको भाषालाई सम्मान गर्नु पर्यो, तपाईँको पहिचानलाई सम्मान गर्नु पर्यो। त्यही कारण मैले भने गरेको छैन, तपाईँले छुट्टी पाउँदैन बाबा लोसारमा, अनि गर्यो तपाईँको भाषा चाहिँ संस्कृत के अरे सरकारी कामकाजको भाषाको कहीँ तपाईँ सिडियो कार्यालयमा जानुहोस् त तपाईँले भाषा गाई खाने भाषा बोल्छ तपाईँलाई गाली गर्छ, तपाईँ मान्नुहुन्छ? मान्नुहुन्छ? तर यसरी भन्नाले हामी त विकास तपाईँ मान्छे चाहिँ महा कुरै गर्न नमिल्ने खालको, तपाईँ चाहिँ यस्तो खालको आँडे पत्रकार मेरो जिन्दगीमा कहिले भेटाएको छ? तर नेपाली भएर चाहिँ यस्तो खालको आँडे पत्रकार मैले भने नि, यस्तो आँडे पत्रकार त मैले 52 पत्रकार तपाईँ भेटाएको छैन। तपाईँ एउटा जनजातिको छोरो भएर तपाईँलाई भाषा प्रतिबन्ध लागेको छ, तपाईँलाई धर्म प्रयोग गर्न प्रतिबन्ध लागिरहेछ, अनि तपाईँले त्यसको चासो नभएर तपाईँलाई विकासको चासो, यो आम सोच हो है, यो फेरि आम सोच मैले भनिसके, युवाहरूको नयाँ युवाहरूको सोच। त्यसो भने एकछिन आङ्काजी सर, त्यसो भने हजुरको कसैले पनि विरोध गरेको छैन, हाम्रै समुदायहरूले पनि विरोध गरेको छैन, ल म तपाईँले चाहिँ मलाई अहिले आरोप लगाउनु भयो होइन, तपाईँले चाहिँ अहिले जुन चाहिँ मलाई अहिले अपव्याख्या गर्नुभयो होइन, ठिक छ, तर तपाईँलाई चाहिँ यो आम मैले तर्क गरेँ नि तपाईँलाई, के अरे हाम्रो जनजातिहरू हजुरको विरोध गरेपछि मैले तर्क तपाईँलाई दिइसकेँ नि त, हिजो यही कुरा चाहिँ प्रजातन्त्रमा थारूको अधिकार सम्पन्न हुनेछ, मधेसी अधिकार हुनेछन्, जनजाति अधिकार हुनेछन् भने गिरिजाले बोल्दाखेरि महान लोकतान्त्रिक प्रजातन्त्रवादी नेता भन्ने होइन, सुन्नुहोस् त अब त्यसपछि जाने के अरे ल तिमीहरूको जातीय मुक्ति हुन्छ, धर्म निरपेक्ष हुन्छ, संहिता लागू हुन्छ, भोलि मङ्गला तमान हुन्छ भने प्रचण्डले बोल्दाखेरि महान क्रान्तिकारी नेता हुने, अनि त्यही कुरा चाहिँ आङ्काजीले बोल्दाखेरि चाहिँ जातिवादी भन्नु पाइन्छ। त्यही कारणले मैले के भन्छु भन्दाखेरि नम्बर वान तपाईँलाई म एउटा के अरे डेभलपमेन्टको एउटा चाहिँ प्रोसिडर म बताइदिएँ, बताउनुहोस् अब नम्बर वान विकास हुनको लागि
के हुनु पर्यो भन्दाखेरि देश त के हुनु पर्यो शान्ति हुनु पर्यो द प्री कन्डिसन्स अफ एनी डेभलपमेन्ट विकासको पूर्व शर्त भनेको शान्ति दिगो शान्ति स्थापना हुनु पर्यो होइन दिगो शान्तिको फेरि स्थापना हुनुको लागि पूर्व शर्त भनेको चाहिँ समाज विभेद रहित हुनु पर्यो विभेद भएको समाजमा शान्ति हामी कल्पना गर्न सक्दैनौँ तपाईँ भुइँमा बस्नुपर्ने मैले म चाहिँ माथि जाने खाटमा सुत्न पाउने तपाईँ भोकै खानुपर्ने मैले दुई थाल चाहिँ मासु भात खान पाउने भएपछि त त्यस्तो असमानताको आधारमा त तपाईँ र म बसेको ठाउँमा त शान्ति त हुन सक्दैन त यसरी विभेदको अन्त नगरिकन शान्ति स्थापना हुन सक्दैन र शान्ति स्थापना नभइकन विकास र समृद्धि हुन सक्दैन त्यस कारण हामीले भन्छौँ विकासको पूर्व शर्त शान्ति हो र शान्तिको पूर्व शर्त विभेदरहित समाज हो र जबसम्म मैले भने नि राज्य आफै मानिसलाई जातको आधारमा भाषाको आधारमा धर्म संस्कृतिको आधारमा विभेद गरिरहन्छ भनेपछि त त्यसको विरुद्धमा त आवाज त उठिरहन्छ तर आवाज पनि यसरी उठिराख्यो जहिले पनि तलै लेभलमा गइराख्यो त्यसले प्रतिनिधित्व गर्न सकेन आम नेपाली जनता र हाम्रो समुदायको प्रतिनिधित्व गर्न सकेन यदि तपाईँले सही निर्णय लिएको भए अथवा चाहिँ तपाईँको एउटा हिँड्ने बाटोहरू यो चाहिँ आम बुझायो है मैले तपाईँप्रति भनेको होइन किनभने यो प्रश्नहरू भनेको हामी हुन्छ नि यो आम बुझाइलाई एनालाइसिस गरेर अथवा रिसर्च गरेर हामी आउँछौँ र त्यही कारणले तपाईँले नगर यदि तपाईँले आम समुदायकै हाम्रै समुदायको नै प्रतिनिधित्व गर्न सकेको भए मूल एजेन्डा लिएर अगाडि बढ्नु भएको भए सायद तपाईँ त तपाईँमा पछि प्रेसिडेन्ट र चाहिँ प्राइम मिनिस्टर पनि हुन सक्नु सक्छ नि तर यो समाज तर जुन चाहिँ वेले गरेको छ यसमा त एकदम विरोध आएको छ तपाईँलाई कुनै जमानामा यो कन्फेसन हो सुन्नुहोस् न कन्फेसन होइन म तपाईँको कन्फेसन मेरो होइन यो त म त तपाईँको कन्फेसन मेरो होइन तर म चाहिँ जातीय होइन मेरो कन्फेसन हो तपाईँको कन्फेसन हो तपाईँले जे कन्फेस गर्छ मैले त्यही कन्फेस गर्नुपर्छ भने छैन नि त्यो कारण सुन्नुहोस् नम्बर वान कुरो तपाईँले हिजो कुनै कालखण्डमा तपाईँलाई थाहा छ नेकपा एमालेको पहिलो संविधान सभा निर्वाचनमा नेकपा एमालेको सबै नेता तपाईँ झलनाथ खनाल माधव नेपाल केपी ओली वामदेव भयभरका नेता के गरेका थिए हारेका थिए त्यसो भए एमालेको त्यति सबै नेता प्रथम संविधान सभा निर्वाचनमा हारेको हुनाले अब एमाले उठाएको मार्क्सवाद लेनिनवादका सिद्धान्तहरू सबै जयन्ती ढङ्गमा गयो भन्नु पाइन्छ पाइँदैन नि त्यस कारणले व्यक्ति हार्दैमा उसका नीति सिद्धान्त हार्दैन उसका नीति सिद्धान्त उसको पार्टी हार्दैमा नीति सिद्धान्त पनि समाप्त हुन्छ त्यही कारणले मेरो भनाइ चाहिँ के हो भन्दाखेरि आज हामीले उठाएका मुद्दाहरू आम नेपाली जनताले बुझ्न समय लाग्छ किन भन्दाखेरि राजनीतिक पार्टीले उठाएका मुद्दाहरू त्यो समय भनेको धेरै ढिलो पनि होला नि के भन्नु हो त्यो समय बुझ्नको लागि चाहिँ धेरै लेट इज बेटर देन नेभर भन्छ हुँदै नहुनुभन्दा ढिलै भए पनि राम्रो लेट इज बेटर देन नेभर त्यस कारणले मैले भने अब जुन जुन पार्टीले यी सबै चाहिँ विभेदको अन्त गरेर देशलाई एउटा समृद्धशाली नेपाल बनाउन सकिन्छ भन्ने आशाले जुन जुन पार्टीलाई हामीले भोट दिए त्यो पार्टी शासन सत्तामा पुगेपछि उसको व्यवहार फेरि पनि उही पृथ्वीनारायण जस्तो भाषिक आधारमा चाहिँ मान्छे दमन शोषण गर्ने धार्मिक शोषण गर्ने राजनीतिक शोषण गर्ने त्यस्तो त्यही त मैले भने त्यही त हो त्यो तपाईँले विगतलाई आकलन गरेर विगतको अध्ययन अनुसन्धानको आधारमा भविष्यको मार्ग तय गर्ने हो तपाईँले विगतमा दोहोऱ्याएका कमी कमजोरीहरू अब अझै दोहोऱ्याउनु भएन त्यस कारणले विगतको राजनीतिक के अरे सत्ताहरू विगतका शासकहरूले गरेको गल्तीहरू हामीले आउनुपर्छ जसले गर्दाखेरि अब आउने शासकले 120 जाति भएको मुलुकमा होइन 100 जाने के अरे बहुजातीय यो मुलुकमा त्यो खालको चाहिँ गल्ती गरेको खण्डमा फेरि पनि यहाँ आन्दोलनको आँधीभरि उठिरहन्छ अरूको देशमा एकपटक आन्दोलन हुन्छ त्यो आन्दोलनले सबै समस्या समाधान गर्छ तर हाम्रो नेपालमा पटक पटक आन्दोलन किन हुन्छन् भन्दाखेरि त्यो पटक पटक आन्दोलनले नेपालको एउटा डिस्टिङ्क्ट एउटा कल्चरल हाम्रो एउटा स्ट्रक्चर छ त्यो स्ट्रक्चर भित्रको एउटा कन्फ्लिक्टलाई चाहिँ कहिले पनि सम्बोधन गरेन क्या हजुरले पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मान्नुहुन्छ कि मान्नुहुन्न किन मान्ने मलाई किन मान्ने भन्नुहोस् पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरेको भए त्यो तपाईँको बुझाएको
त्यहाँ हिंसा भयो त्यो सबैले स्वीकार गर्दछ होइन, कुनै पनि जस्तै राष्ट्रले कुनै पनि देशहरूले जस्तै हिंसा भनेको कुनै त्यहाँ चाहिँ काटमार हुन्छ होइन, हतियारहरू चल्छ, त्यसपछि एउटा प्रोग्रेसमा गएर एउटा चाहिँ गन्तव्यमा पुग्छ। सुन्नुहोस् है, त्यसै यो यदि त्यो हिंसाहरू नभएको भए वा अथवा पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरेको भए वा टुक्रा टुक्रा भइरहेको भए वा अहिले त हाम्रो देशलाई इन्डियाले बार बार जस्तै लिम्पिया धुरा नेपालको हो कि भन्नुहोस् त नेपालको तपाईँलाई पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण गरे जस्तो लाग्छ? एकीकरण के को आधारमा हुन्छ? एकीकरण भनेको तपाईँ र मेरो बिचमा एकीकरण हुनु भनेको मतलब तपाईँ र म सहमति हुनु पर्यो। तपाईँ र मेरो सहमति भयो भने तपाईँ र मेरो बिचमा एकीकरण हुन्छ। तपाईँ असहमति रहेन, मेरो असहमति रहेन, अथवा मैले भनेको कुरामा तपाईँ सहमत हुनु, तपाईँले भनेको कुरामा सहमत हुन्न भने एकीकरणको प्रसङ्ग कहाँबाट उठ्छ?